एशिया कप 2023 मा नेपाल र भारत बीचको प्रतिस्पर्धापछि भारतले नेपाललाई पराजित गर्यो र पराजित गरे पनि भारतीय खेलाडी र प्रशिक्षकको हातबाट नेपाली खेलाडीहरूले तकमा पाएका छन् अथवा एउटा विशेष सम्मान पाएका छन्। कुनै पनि खेलमा हारेको टीमको खेलाडीलाई जितेको टीमको खेलाडीहरूले मेडलहरू लगाइदिएको दृश्य विरलै देखिन्छ, तर जुन एसिया कपमा भारत र नेपाल बीचको पहिलो एकदिवसीय क्रिकेट म्याचपछि यस्तै अनौठो दृश्य देखिएको छ। श्रीलंकाको पेलेकेले रंगशालामा भएको खेलमा भारतले 10 विकेटले जित हासिल गर्यो। वर्षाले प्रभावित खेलमा नेपालले सन्तोषजनक ब्याटिङ गरे पनि गतिलो बलिङ गर्न नसक्दा ठूलो हार बिहोर्न पुगेको थियो। यद्यपि खेलपछि नेपाली टीमको प्रशंसा भइरहेको छ, भारतीयहरूले पनि नेपाली ब्याट्सम्यानहरूले साहसिक रूपमा प्रदर्शन गरेको भन्दै सराहना गरिरहेको हिजोको म्याचपछि नेपाली टीमका प्रमुख प्रशिक्षक मोन्टी देसाईले आफ्ना खेलाडीहरूलाई लिएर भारतीय ड्रेसिङ रूममा छिरेका थिए। त्यहाँ उनले भारतीय प्रशिक्षक राहुल द्रविड र खेलाडीहरूको हातबाट आफ्ना खेलाडीहरूलाई मेडल थाप्न लगाए। हारेको म्याचमा यो मेडल के का लागि थियो भन्ने कुराबारे पनि मैले अगाडि बताउन चाहन्छु। नेपाली क्रिकेट समर्थक र भारतीय क्रिकेट समर्थकहरू पनि अलमलमा परेको अवस्था चाहिँ छ। नेपाल क्रिकेट संघ ज्ञान स्रोतका अनुसार प्रशिक्षक देसाईले ह्याप्पी ड्रेसिङ रूमको अवधारणा अनुसार विभिन्न खेलमा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूलाई आफैले यस्ता तकमा बाँड्ने गरेका छन्। हिजो भने उनले भारतीय खेलाडीहरूको हातबाट तकमा लगाइदिन सफल भएका छन्। प्रशिक्षक द्रविड सहित ब्याट्सम्यान विराट कोहली, हार्दिक पाण्ड्या लगायतले नेपाली खेलाडीहरू आसिफ शेख, सम्पाल कामी, दिपेन्द्र सिंह ऐरीलाई तकमा लगाइदिएका थिए। ड्रेसिङ रूममा खेलाडीहरूलाई प्रोत्साहन गर्ने प्रशिक्षकको शैली आफैमा उदाहरणीय भए पनि आफूलाई हराउने विपक्षी टीमबाट मेडल लगाउनु पर्दा नेपाली खेलाडीहरू लजाएका देखिन्छन्। स्मरणीय कि प्रशिक्षक देसाई भारतबाटै आएका हुन्। तर यसो भनिरहँदा धेरै समर्थकहरूको र धेरै युवा क्रिकेटरहरूको यी भारतीय क्रिकेटरहरूसँग भेट्ने, उनीहरूसँग फोटो सेयर गर्ने एउटा ड्रीम हुन्छ र उनीहरूसँग खेल्ने र उनीहरूको टिम विरुद्ध खेल्ने ड्रीम हुन्छ, त्यो ड्रीमलाई पनि उनले समाप्त पारिदिएका छन् र भारतीय क्रिकेटरहरूसँग नेपाली क्रिकेटरहरू पनि भेटेका छन्, फोटोहरू पनि सेयर गरेका छन्। यसले गर्दाखेरि अब नेपाली क्रिकेट खेलाडीहरूको मनोबल अझै उच्च हुनेछ, केही अनुभवहरू प्रदान हुनेछ। भनिन्छ क्रिकेटमा अनुभवी खेलाडीहरूको दुई चारवटा शब्दले पनि यङ क्रिकेटरहरूको जीवन नै बदलाव हुने गर्छ। त्यसकारणले गर्दाखेरि पनि यो प्रेरणा हुनेछ नेपाली क्रिकेट टिमको लागि। यहाँबाट धेरै कुराहरू उनीहरूले सिकेर आउनेछन्, अब अगाडि अझै मजबुत हुनेछन् र उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। धेरै कुराहरू सिकेर यहाँबाट नेपाली खेलाडीहरू फर्किनेछन्। र दर्शक महानुभावहरू, यस्तै यस्तै जानकारी र ब्रेकिङ न्यूज अपडेटको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला।